नमस्कार अनलाइन सरकारको विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ हामी समसामयिक विषयमा हरेक दिन विशेष प्रस्तुति लिएर उपस्थित हुने गर्छौँ आज हामी समसामयिक राजनीतिक विषयमा छलफल गर्नेछौँ विशेष त छिमेकी मुलुक भारतसँग सिमाना जोडिएको दार्चुला जिल्ला अझ त्यसमा पनि लिपुलेक कालापानी र लिम्पियाधुरा लगायतका क्षेत्रको सवाल आजको कार्यक्रमको विशेष मुद्दा बन्नेछ आज हामीसँग नेकपा एमाले दार्चुलाका अध्यक्ष प्रेम सिंह धामी हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ यहाँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार सुदूरपश्चिम प्रदेशको दुर्गम जिल्ला दार्चुला विकासका हिसाबले सम्भावनाका हिसाबले र विशेष गरी छिमेकी मुलुक भारतको हस्तक्षेपका कारणले दुर्गम र पछाडि पढेको छ तर पनि राष्ट्रिय राजनीतिमा राम्रै प्रभाव रहन्छ स्मरण गरौँ तत्कालीन मन्त्री माननीय प्रेमसिंह धामी जसले एउटा वाक्य बोल्नु भएको थियो काठमाडौँलाई कालापानी किन दुख्दैन संयोग भनौँ तपाईँको पनि नाम प्रेमसिंह धामी नै छ तपाईँ जीवित प्रेमसिंह धामी तपाईँ के गर्दै हुनुहुन्छ तपाईँको आवाज के छ मुख्य गरी अहिले दार्चुला जिल्ला दार्चुला जिल्लाको चौतर्फी सर्वाङ्गी विकास निर्माणको निमित्त हाम्रो पार्टी नेकपा एमाले विगतका दिनहरूदेखि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ दार्चुला जिल्लाको सर्वाङ्गी विकासको निमित्त मुख्य गरी दार्चुला जिल्ला यस्तो जिल्ला हो जहाँ दुई देशको बिचमा अवस्थित जिल्ला छ उत्तरतिर चीन छ चीनको तिब्बत क्षेत्र छ भने दक्षिणतिर टोटली रूपमा भारतसँग सिमाना जोडिएको छ र त्यसमा झन सामरिक महत्त्वको जिल्ला पनि हो जहाँ विगतदेखि नै भारतीय शासकहरूले अतिक्रमण गरेर हाम्रो भूमि साढे तिन सय हेक्टर जति त्यो भूमि अतिक्रमण गरेको छ जसमा कालापानी लिपुलेक लिम्पियाधुरा छ र त्यो अहिले नेकपा एमालेको अध्यक्ष कामरेड केपिओलीज्यूको नेतृत्वको सरकारले जो सरकारमा सहभागी मन्त्री पनि नेकपा एमालेका पोलिट ब्युरो सदस्य दार्चिला जिल्लाका आदरणीय नेता गणेश सिंह ठाउँज्यू पनि त्यो मन्त्री परिषदमा हुनुहुन्थ्यो र उहाँकै विशेष पहलमा त्यो क्षेत्रको प्रतिनिधिको नेतृत्वले नक्सा जारी गर्नेमा हाम्रो पार्टीको सरकारले हाम्रो पार्टीको आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूको नेतृत्वमा नक्सा पनि जारी भएको छ र जो अहिले पछिल्लो चरणमा परमादेशबाट निर्माण भएको सरकार र त्यो सरकारले कालापानी लिपुलेग र लिम्पियाधुरा त्यो क्षेत्रको जमिन भूगोल र माटो फिर्ता ल्याउनको निमित्त भारतीय शासकहरूसँग जसरी पहलकदमी गर्नुपर्दथ्यो त्यसको त तपाईँको पार्टी तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओली कालापानी लिपुलेख र लिम्पिया धुराको सवाल उठाउनुहुन्छ तपाईँको पार्टी त्यही सवाल उठाएर राष्ट्रवादी पार्टीको छवि बनाउन जबरजस्त लाग्छ नक्सापु बनायो एमाले खै भूमिफे होइन त्यो समय लाग्छ तपाईँले जो भन्नुभयो नेकपा एमाले यो देशमा स्थापना भएपछि नेपाली जनताको जनजीविकाको सवालमा र नेपाललाई नेपाली जनताको बिचमा खुसियाली ल्याउनको निमित्त र जनताको बिचमा समृद्धि र खुसी तुल्याउनको निमित्त हरेक बेला महत्त्वपूर्ण भूमिका खेलेको छ नेकपा एमाले प्रथम पटक यो मुलुकमा कम्युनिस्टहरूको नेकपा एमालेको नेतृत्वमा दुई हजार एकाउन्न सालको मध्यवर्ती निर्वाचनमा पहिलो दल भएको हैसियतले तत्कालीन सम्मान्य प्रधानमन्त्री मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनेको थियो तपाईँहरूलाई थाहा था, छ आम मिडिया जगतलाई थाहा छ नेपाली जनतालाई पनि थाहा था, छ कि कम्युनिस्टहरू जब जब, जब नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ बनेको थियो बनेको छ बने त्यति बेला त्यति बे त्यति बेला जनताको जनजीविकाको सवाल मात्र होइन सामाजिक सुरक्षा भत्ताको भत्ताको ग्यारेन्टीसहित आफ्नो गाउँ आफै बनाऊ भन्ने महत्त्वपूर्ण निर्णयहरू अगाडि बढायो कार्यक्रमहरू अगाडि बढायो कार्यक्रम त सधैँ छन् तपाईँकै क्षेत्रको समस्याको विषयलाई नै लिएर हामीले कुराकानी गरिरहँदा कालापानी लिपुलेख र लिम्पियाधुराको जमिन फिर्ता आउने ठेगान भएन जुन दिन केपिओले सरकारबाट जानुभयो त्यसपछि अस्ति चुनावी अभियानमा सायद बोल्नुभयो त्यसपछि त एमाले यो मुद्दा उठाएन होइन नेकपा एमालेको नेतृत्व नेकपा एमाले पटक पटक विषयवस्तु उठाएको छ दुई हजार एकाउन्न सालको मध्यवती निर्वाचनमा निर्वाचित प्रतिनिधि सभा सदस्य स्वर्गीय राष्ट्रवादी नेता कमरेड प्रेमसिंह धामीले सदनमा भन्नुभएको थियो वा अन्तर्राष्ट्रिय जगतलाई जानकारी हुने गरेर नेपाली जनताका हरेक मन मस्तिष्कमा जानकारी हुने गरेर काठमाडौँलाई कालापानी दुख्दै किन दुख्दैन त्यो नेपालको भूमि हो हाम्रो माटो हो भन्ने त्यहीबाट सुरुवात गर्नुभयो र त्योभन्दा अगाडि पनि तमाम मान्छेहरूले उठाएका छन् र हाम्रो पार्टीको तत्कालीन दार्चुलाको संस्थापक नेता कमरेड स्वर्गीय कमरेड वीरबहादुर ठगुन्नाले लेखबाट विभिन्न माध्यमबाट पनि यो विषय उठान गर्नुभएको थियो त्यसपछि जब त्यति त्यो बिचमा त्यसपछि दार्चुलाबाट हाम्रो पार्टीको तर्फबाट प्रतिनिधित्व भएन बिचमा दु हजार स हजार सत्तरी सालको दोस्रो संविधान सभाको निर्वाचनबाट दार्चुला जिल्लाको जनताको आशा र भरोसाको केन्द्रबिन्दु हाम्रो पार्टीको पोलिट ब्युरो सदस्य पूर्व मन्त्री कमरेड गणेश सिंह ठगुन्नाज्यू संविधान सभामा उपस्थित हुनुभयो प्रतिनिधि सभाको तर चौसठीदेखि नै कम्युनिस्टले त जित्यो चौसठीदेखि कम्युनिस्टहरू जितेका छन् त्यसो त्यसपछि पनि सत्तरी सालमा पनि त्यो विषयवस्तुको उठान भयो उठान गर्दै आयौँ र हाम्रो नेतृत्वले उठान गर्यो र पछिल्लो चरण षय वस्तुको उठान गर्ने ठुलो कुरो होइन समस्याको उठान गर्नु ठुलो कुरो मन्त्री परिषदमा आउँदाखेरि पहल गर्नुभयो केपी ओली प्रधानमन्त्री हुँदाखेरि चुच्चे नक्सा जारी भयो र त्यहाँको नक्सामा भूभाग समेटियो र यो पटक सङ्घीय प्रादेशिक निर्वाचनको नेकपा एमाले विशेष गरी तपाईँकै अध्यक्षतामा कार्यक्रम आयोजना गरेर राष्ट्रिय अभियानको सुरुवात गर्नुभयो दार्चुल्लाबाट र त्यहाँ तपाईँका पार्टीका अध्यक्ष केपी ओलीले भन्नुभयो अब यो दार्चुलाको सबै विकासको जिम्मा मेरो भयो यसले एउटा सन्देश दिन्छ यो बिहान दिउँसोको सुरुवात गर्छ भन्ने उखानसहित जोडेर उहाँले भन्नुभएको थियो दार्चुलाबाट विजय सुनिश्चित भइसक्यो भनेर तर दार्चुलाका जनताले पत्याइदिएनन् होइन जो हाम्रो पार्टीको प्रतिनिधि सभा र प्रदेश सभाको राष्ट्रिय निर्वाचनको महत्त्वपूर्ण राष्ट्रिय अभियान हाम्रो पार्टीले पार्टीको केन्द्रीय कमिटीले दार्चुला जिल्लाबाट सङ्कुोष गरेका थियौँ कार्यक्रमको उद्घोष गरेका थियौँ पवित्र आत्माले पवित्र चाहनाले दार्चुलाको समृद्धिको निमित्त दार्चुलाको जनताको समुन्नतिको निमित्त त्यो महत्त्वपूर्ण क्षण थियो यद्यपि हामीले विश्वास गरेका थियौँ कि दार्चुलाबाट हाम्रो पार्टी हाम्रो पार्टीका उम्मेदवारहरू हाम्रो पार्टीको आदरणीय नेता गणेश सिंह ठाउन्नाज्यूको नेतृत्वमा जो टिम निर्वाचनमा होमिएको थियो र हामी हाम्रो पार्टी निर्वाचित हुन् हुन्छ भन्ने र निर्वाचित हुन्छौँ भन्ने विश्वासका साथ हामी निर्वाचनमा गयौँ र हाम्रो पार्टीको आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि त्यहाँ सम्बोधन गर्नुभयो यद्यपि हामी के भन्छौँ भने जनताको मतले जनताको मनले नेकपा एमाले राजनीतिक दृष्टिकोणले वैचारिक दृष्टिकोणले राजनीतिक कार्यदिशाको हिसाबले र सामाजिक सद्भावको हिसाबले राजनीतिक दृष्टिकोणको हिसाबले नेकपा एमाले दार्चुलामा निर्वाचन जितेको छ पर प्राविधिक रूपमा प्राविधिक रूपले प्रत्यक्षमा निर्वाचित हुन नसक्दा पनि चित्त बुझाउने प्राविधिक रूपले हो भने यो कुरा किन जनताले प्राविधिक रूपले हामीले त्यसको त प्रत्यक्ष जित्नु पर्थ्यो नि प्राविधिक रूपमा हामी पराजय भयौँ र हाम्रा विरोधी दलहरू जो सत्ता सञ्चालन गरेका पाँच राजनीतिक पार्टीको नेतृत्वमा सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा चलेको थियो र अपवित्र गठबन्धन गरेर रा, पाँच राजनीतिक पार्टीहरू हाम्रो विरुद्धमा नेकपा एमालेको विरुद्धमा नेकपा एमालेको नेतृत्वको विरुद्धमा घेराबन्दी गरेर अगाडि बढेका थिए त्यति मात्र होइन दार्जिलिङका तमाम जनताको भावना जनताको चाहना हुँदाहुँदै पनि वैदेशिक शक्तिहरूले पनि प्रतिक्रियावादी गठबन्धन जो थियो त्यो गठबन्धनलाई विभिन्न किसिमका तामजामसहित हाम्रा विरुद्धमा षड्यन्त्ररका तानाहरू सिमाना पारीबाट पनि विभिन्न षड्यन्तरका तानाबानाहरू भन्छ तर तपाईँले यसो भन्दै गर्दा तथ्यले त्यो भन्छ र छ महिना अगाडिको स्थानीय तहको निर्वाचनमा कङ्ग्रेसले एउटा पनि स्थानीय तह जित्न सकेन हो ओ तपाईँहरू नेकपा एमाले पाँचवटा जित्नुभयो बाँकी रहेको चारवटा माओवादीले जित्यो त्यतिखेर वडा अध्यक्षले पाएको मतलाई हेर्ने हो भने गठबन्धन र एमालेको बिचमा जम्मा अडतिस भोटको मात्रै फरक छ तर छ महिना पछाडिको सङ्घीय र प्रादेशिक निर्वाचनमा आउँदाखेरि दुई हजारभन्दा बढी भोटले कङ्ग्रेसको उम्मेद्वारले जित्नुभयो के यो एमाले भित्रै घात हो होइन त्यो अन्तर्घात होइन कारण के हो भने स्थानीय पहिला उन्तिस हजार ल्याएको भोट अहिले कहाँ गयो त अहिले पनि तपाईँ अहिले पनि हाम्रो समानुपातिक हिसाबको मतहरू हेर्ने हो भने विगतमा सेभेन्टी सेभेन प्रतिशत स्थानीय तहमा मत खसेको थियो समग्रमा हेर्दा र अहिले सिक्स्टी फाइभ पैँसठी प्रतिशत मत मात्र खसेको छ दार्चुलामा त्यसकारण मतको लमसममा खसेकै कम छ स्थानीय तहको निर्वाचनमा बाहिरबाट पनि सबैले बाहिरबाट मतदाता पनि बाहिरबाट पनि आए बाहिरबाट हुने त्यहीँ बसोबास गर्ने कामको निमित्त इन्डिया विदेश गएका मान्छेहरू पनि आए र स्थानीय तहको निर्वाचनपछि धेरै मतदाताहरू बाहिर विदेश पनि कामको सिलसिलामा र तेस्रो मुलुकदेखि भारत पनि गए र मत कम खस्यो एउटा कारणले भने अर्कोतिर मत जो वडा अध्यक्षहरूको मत र उपमेयरको मत या मेयर अध्यक्षहरूको मत हेर्दा सोलो डोलो नै छ तर अहिले मत कम भएको होइन खसेकै कम हो र कारण के भइदियो भने समानुपातिक मत हेर्ने हो भने त विगतका निर्वाचनमा विगतका दिनहरूमा हाम्रो पार्टी हामीभन्दा नेपाली काङ्ग्रेस तिन चार हजार मतहरू अगाडि रहन्थ्यो थियो तर अहिलेको निर्वाचनमा समानुपातिक मत हेर्ने हो भने चौबिस हजार एभप नेकपा एमालेको पक्षमा छ भने बिस हजार एभप काङ्ग्रेसको पक्षमा छ र आठ साढे आठ हजार नेकपा माओवादीको छ समाजवादीको छ र अरूका मतहरू पनि छन् त्यसउसले अहिले एमालेको पक्षमा मत घटेको होइन त्यो विकर्षण आएको होइन तर कारण के आ, मत, मत हो भने माओवादी र काङ्ग्रेसको मत mm -hmm. मतहरू जोड्दा त सैद्धान्तिक हिसाबले त कटिबद्ध हुन्छन् स्थानीय तहको निर्वाचनको जस्तो निर्वाचन त हुँदैन यो त mm -hmm. स्थानीय तहमा त विभिन्न किसिमका नाता गोता इत्यादि हुन्छ भने स्थानीय तहमा त विभिन्न खालका नातागत यति विभिन्न कारणले पनि काम गरेको रणनीति थियो नि कम्युनिस्टहरूलाई एकत्रित बनाएर लैजाने भन्ने एकदम भएन एकदम हाम्रो त दार्चुला जिल्लाको सन्दर्भमा पवित्र चाहनाले हामीले स्थानीय तहमा पनि वाम एलायन्सका कुराहरू गरेका थियौँ यद्यपि केन्द्रीय पोलिसी अरू गठबन्धनभित्र भएका पार्टीहरूको पनि नहोला र हाम्रो पनि थिएन एग्लै एक्लै लड्ने भन्ने तर पनि हाम्रो चाहना भनेको हो वामपन्थी एलाइन्स छ सगभर कमी कमजोरी थोरै बहुत भए पनि वामपन्थीहरू एउटा ध्रुवमा ध्रुवीकृत हुनुपर्दछ कि तब थोरै बहुत विगतका कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्ने हो भने जनताको चाहना जनमत भनेको नेपाली कम्युनिस्ट आन्दोलनप्रति छ वा वामपन्थीहरू पार्टीहरूप्रति छ त्यसकारण अहिले मुलुकभरिको यदि रिजल्ट हेर्ने हो भने दार्चुलाको मात्र मुलुकभरिको हेर्ने हो भने त नेकपा माओवादी अलग लडेको भए नेपाली काङ्ग्रेस अलग प्रतिस्पर्धामा आएको भए कुनै गठबन्धन नगरेर अगाडि बढेको भए त आज कसलाई टर्च बारेर खोज्नु पर्थ्यो निर्वाचनसम्म त अरू पार्टीका नेताहरूले अरू पार्टीले अरू कयौँ पार्टी राजनीतिक विश्लेषकहरूले यो मुलुकमा निर्वाचनपछि नेकपा एमालेलाई नेकपा एमालेका नेतृत्वहरूलाई वा नेकपा एमालेका एमाले पार्टीलाई टर्च बालेर खोज्नुपर्छ भन्ने थियो तर टर्च बाल्नु परेन समान पार्टी तो, पार्टीले अपेक्षा गरे जति पनि त भएन नि होइन हाम्रा विरुद्धमा तमाम गठबन्धनहरू थियो हाम्रा विरुद्धमा चौतर्फी रूपमा घेराबन्दी थियो र प्राविधिक कारणले हामीले प्रत्यक्ष रूपमा धेरै सिटहरू गुमाएका छौँ काहीँ दुई सय हजार नौ सय दुई हजार डेढ हजारले हामीले गुमायौँ भने कयौँ सिनियर नेताहरू यो देशमा अहिले प्रतिनिधि सभामा चाहिने नेतृत्वहरू अहिले त्यहाँ उपस्थित हुन सकेनन् त्यो दुःखद पक्ष हो र यद्यपि अहिले नेकपा एमालेको पक्षमा जनताको रोजाइ पहिलो पार्टी नेकपा एमाले देखियो मधेस प्रदेश बाहेक सबै प्रदेशहरूमा नेकपा एमालेको पछिमा जनमत र पहिलो पार्टी छ त्यो तथ्यले प्रमाणित गरेको छ जनमतले प्रमाणित गरेको छ त्यसकारण दार्चुला जिल्लाको सन्दर्भ मात्र होइन यो मुलुकको सन्दर्भमा नेकपा एमालेका नेता कार्यकर्ता जनता शुभचिन्तकहरूले निराश हुनुपर्ने छैन ने, नेक नेकपा एमालेको तत्कालीन महासचिव जननेता कमरेड मदन कुमार भण्डारीले भन्नुभएको छ चा। अडचालिसपछि जनताले जहाँ जिम्मेवारी दियो त्यही ठाउँमा बसेर जनताको पक्षमा काम गर्ने हो भन्नुभएको छ भनाइको मतलब जनताले हामीलाई पहिलो पार्टी बनाएको भए हामी सत्ता सञ्चालनबाट जनताका सेवा प्रवाह गर्थ्यौँ देश निर्माणमा अगाडि बढ्थ्यौँ यद्यपि त्यो सम्भावना छ र अहिले दार्चुला जिल्लाको सन्दर्भमा हामीलाई तल बस भनेको छ हामी सडकबाट र जनताको बिचबाट खबरदारी गर्छौँ कालापानी लिपुलेग लिम्पियाधुराको फिर्ता ल्याउनको निमित्त त्यो मुद्दा मर्न दिँदैनौँ र दार्चुलाको विकास निर्माणको निमित्त नेकपा एमाले सुरुवात गरेका दार्चुलाका सर्वाङ्गी विकास निर्माण जो अधुरा विकास निर्माण छन् सञ्चालन भएका छन् हाम्रो पार्टीको नेता आदरणीय कमरेड गणेश सिंह ठगुनाज्यूको नेतृत्वमा सुरुवात भएका ने विकास निर्माणका गतिविधिहरू पूर्णता दिनको निमित्त हामी सडकबाट हामी खबरदारी गर्छौँ र त्यो सम्पन्न गर्नको निमित्त हामी फेरि जनताको बिचमा जान्छौँ तपाईँहरू दार्चुला जिल्लाका स्थानीय नेता राजनीतिक दलको विशेष गरी नेतृत्वलाई एउटा आरोप छ कि भारतीय हस्तक्षेप विरुद्ध जति त्यहाँका नागरिकहरू प्रताडित छन् त्यति राजनीतिक दललाई त्यो दुख्दैन भन्छन् नि होइन नेकपा एमाले हरेक बेला राष्ट्र राष्ट्रियताको भौगोलिक अखण्डताको निमित्त हरेक बेला लडेको छ र जनताले त्यो ढङ्गले पनि आम नागरिकले विश्व जगतले बुझेको छ mm -hmm. र नेकपा एमाले दार्चुलाको नेतृत्व नेकपा एमालेको नेतृत्व हाम्रो नेतृत्व भनेको पार्टीको पोलिट ब्युरो सदस्य दार्चुला जिल्लाको सन्दर्भमा दार्चुला जिल्लाको जिल्ला इन्चार्ज र पूर्व मन्त्री कमरेड गणेश सिंह ठगुन्डाको नेतृत्वमा हरेक बेला हामीले राष्ट्रियताको सवालमा सीमाको सवालमा हरेक बेला हामीले त्यो विषयवस्तु उठान गरेका छौँ र त्यो विषयवस्तुको हरेक बेला भारतीय शासकहरूसँग त्यो किसिमको हामीले हरेक बेला विरोध गरेका छौँ अहिले पनि विरोध गरेका छौँ विरोध गर्छौँ तर सबै पार्टी अरू पार्टीहरूसँग नेकपा एमालेलाई जोड्नु जरुरी छैन नेकपा एमाले जनताको पक्षमा छ मुलुकको पक्षमा छ त्यो माटोको पक्षमा छ सीमा अतिक्रमण नहुने नहुन दिनेमा नेकपा एमालेको नागरिकहरू प्रत्यक्ष रूपमा कहिले गुलेली लगेर हानिरहेका छन् हामीले फोटो भिडियोहरूमा देख्न पाउँछौँ मिडियामा आउँछ त्यो प्रतिवाद गर्ने नागरिक पनि त्यो चाहिँ प्रतिवाद गर्दा गर्दै महाकाली र नदीमा चाहिँ डुब्नु पर्ने एकदम के छ भने त्यहाँ प्रतिकार गर्ने मान्छे भारतीय पक्षबाट मरेका मान्छेहरू को समर्थक राजनीतिक दृष्टिकोणले यो पनि गुलेली हान्ने दाजुभाइहरू दिदीबहिनीहरू पनि असली राष्ट्र बिना बर्दीका त्यो क्षेत्रका सिपाही हुन् सिमानाका सिपाही हुन् बिना बर्दीका त्यसकारण हामीलाई दुख छ दार्चिको जनतालाई दुख छ नेकपा एमालेलाई दुख छ त्यसकारण सीमा अतिक्रमण हुने बेला हरेक बेला हामी प्रतिवाद गर्छौँ हामीले अहिले पनि सदनमा हाम्रो पार्टीको नेतृत्व दार्चुलाबाट सदनमा भएको बेलामा सदनबाट व्यापक कुरा उठाइयौँ सरकारलाई घचायौँ हामीले पार्टीलाई घच वा जनताको बिचमा पनि हामी लग्यौँ र अहिले दार्चुला जिल्लाको सन्दर्भमा हामी सडकमा छौँ सडकबाट यी विषयवस्तु उठान गर्छौँ र कालापानी फिर्ता कालापानी लिपुलेक लि, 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 लिम्पियाधुरा फिर्ता कहिले आउँछ भन्ने कुरा तपाईँ पहिले बिचमा भन्नुभयो र बङ्गलादेशको एउटा उदाहरण छ दुई सय वर्ष पहिले भारतले बङ्गलादेशका पाँचवटा गाउँहरू अतिक्रमण गरेको रहेछ पाँचवटा गाउँहरू बस्तीहरू त्यो भूमि आफ्नो अधीनमा लिएको रहेछ तर दुई सय वर्षपछि भारतले पाँचवटा बङ्गलादेशका गाउँहरू फिर्ता गरेका प्रमाण छन् हामी हाम्रो माटोको निमित्त हाम्रो भूमिको निमित्त र आम दार्चुलाका जनताको बिचमा समृद्धि ल्याउनको निमित्त दार्चुला जनताको बिचमा विकास निर्माणका गतिविधि अगाडि बढाउनको निमित्त हामी निर्वाचित हुँदा हो या नहुँदा हो हामी सत्ता सञ्चालनमा भूमिका हुँदा हो या बाहिरै बस्दा सडकमा बस्दा हो हामी हरेक बेला जनताको पक्षमा लाग्छौँ हरेक बेला जनताका जनजीविकाको सवालमा विषयवस्तुहरू उठान गर्छौँ त्यो सङ्कल्पसहित दार्चुलाको नेकपा एमाले अगाडि बढेको छ तर अगाडि वर्षमा नेपालको भूभागमा समेटिएको क्षेत्रमा अहिले भारतीय भारतीय भारत ये, सरकार एकदम भारत एकदमै सेनाका क्याम्पहरू छन् सडक निर्माण गरेको छ निर्माण गर्दैछ नेपालको सशस्त्र प्रहरीको बिओपीले काम गर्न सकेन त्यहाँ त्यो अतिक्रमण भएको ठाउँमा जहाँ हामी तिनवटा गाउँहरू त्यो क्षेत्र छ त्यो भूगोल छ त्यहाँ अहिले भारतीय शासकहरूकै अध्यक्षतामा छ र प्रशासकीय रूपमा हाम्रो माततमा छैन नक्सामा जारी भयो हाम्रो हक अब हाम्रो है जमिन भन्ने ठाउँमा हामी पुग्यौँ mm -hmm. र भौतिक रूपले हाम्रो उपस्थित छैन त्यो नजिकको गाउँ जो ब्यास गाउँपालिका वडा नम्बर एक गागा भन्ने गाउँ छ छा। छाँगुर mm -hmm. त्यसमा हाम्रो पार्टीको नेतृत्वको सरकारले कामरेड केपी ओली नेतृत्वको सरकारले सशस्त्र प्रहरी बल सीमामा राख्यो दसौँ ठाउँमा सीमा त्यति बेला त त्यो पहुँच पनि थिएन राज्यको अहिले त कमसेकम कम दार्चुला टिङ्कर सडक निर्माण गर्नको निमित्त प्राइभेट कम्पनीहरूले वा सिभिल ठेकदारहरूले मात्र निर्माण गर्न नसक्ने भएर त्यहाँको भौगोलिक विगटताले अझ सहजीकरण गर्नको निमित्त हाम्रो पार्टी दार्चुलाको नेता कमरेड गणेश सिंह ठाउन्नाज्यूको नेतृत्वमा त्यहाँ सेनालाई हस्तान्तरण गर्ने काम भयो र अहिले दसौँ किलोमिटर सडक सेनाले निर्माण गरेको छ र त्यही ठाउँमा नेपाली सेनाका त्यो सीमामा क्याम्पहरू बसेर सडक निर्माण गर्दैछ त्यसकारण नेकपा एमाले माटोको पक्षमा छ राष्ट्रको पक्षमा छ नागरिकको पक्षमा छ समृद्धिको पक्षमा छ विकासको पक्षमा छ र आम जनताको बिचमा खुसियाली ल्याउने सङ्कल्पमा नेकपा एमाले अगाडि बढ्यो नेकपा एमाले महाकालीमा पुल बनाउने अभियान कहाँ पुऱ्यायो विस्थापित गर्ने भन्यो एकदम उबेर त्यो नेकपा सबै कुरा गरे एकदम तुइन धेरै ठाउँमा विस्थापन भएका छन् अहिले झुलङ्गे पुलहरू धेरै ठाउँमा झुलङ्गे पुलहरू बनेका छन् यद्यपि हामी सामाजिक सञ्जाल मार्फत त्यो झुलङ्गे पुलहरू कहाँ कहाँ बने कुन कुन ठाउँमा बने हामी तपाईँलाई पेस गर्छौँ सामाजिक सञ्जालबाट वा हामीले पहिले नै त्यो यद्यपि त्यो पुल नबन्दा तुइन तर्नु पर्थ्यो र कैयौँ मान्छेहरू तुइनबाट खसेर मरेका छन् र पोर्साल मात्रो मालमा पोर्साल मात्र पोहरसाल मात्र मालमा घटेको एकदम तुइन विस्थापन भइसक्यो एक दुई ठाउँ बाहेक सबै ठाउँमा तुइ झुलुङ्गी पुल बनिसकेका छन् र जति बेला केपी ओली नेतृत्वको सरकारले भारतमा भ्रमण गर्यो भारत सरकार भारतमा र त्यति बेला दार्चिला जिल्लाको प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री कमरेड गणेश सिंह ठाउन्डाज्यूको पनि समुपस्थित थियो र त्यति बेलै ती ठाउँहरूमा पुल बनाउने भनेर एक दुई ठाउँमा अनुमति नदिएको भारतले ठाउँ बाहेक धेरै ठाउँमा झुलङ्गे पुलहरू बनिसकेका छन् तुइन विस्थापन भइसकेको छ यद्यपि पोहोरसाल महाकाली नदी मालमा तुइन तर्ने बेलामा एउटा जयसिंह धामी मेरो मित्र नजिकको मित्र हो र उहाँ भारतीय एसएसबीले तुइन फुकालेर अप्रत्यक्ष रूपमा हत्या गरेको थियो मलाई लाग्छ अहिलेको सरकार नै थियो यही सरकार थियो चुइ त्यो बोल्दैन तपाईँहरू पनि बोल्नु भएन किन बोलेन हामीले त अहिलेको गृहमन्त्री परराष्ट्र मन्त्री हामी त्यो सरकारमा थिएनौँ प्रतिपक्षमा थियौँ त्यति बेला हाम्रो पार्टीको नेताहरूले सदनमा व्यापक कुरा उठाउनु उठाउनुभयो कमरेड गणेश सिंह ठगुनाज्यूले सदनमा कुरा उठाउनु भएको छ अहिले पनि त्यो भिडियो होला पत्रकारहरूसँग संसद सचिवालयमा त्यो प्रमाण छ भने हामीले प्रशासन मार्फत नेपाल सरकारलाई जानकारी गराउने काम पनि गरेका थियौँ यद्यपि पटक पटक हामीले ती कुराहरू उठायौँ तर मलाई लाग्छ नेपाली काङ्ग्रेसको नेतृत्वमा जब जब सरकार बन्छ तब तब धेरै किसिमका राष्ट्रघातहरू हुन्छ दार्चुलामा मात्रै कि देशभरि देशभरि राष्ट्रघात हुन्छ सीमा मेचिन्छ पुष्टि गर्नुहुन्छ पुष्टि किन नगर्ने ओ तपाईँको त्यहाँ मान्छे मर्छ सरकार चुइक्यो बोल्दैन त्यहाँ अहिले भारतीय पक्षले एकतर्फे रूपमा दार्चुलालाई बोक्ने गरेर तटबन्ध निर्माण गर्दैछ हामीले विरोध गर्यौँ हामीले सामाजिक सञ्जाल मार्फत वा आफ्नो फेसबुक आइडी मार्फत वा प्रशासन मार्फत सरकारलाई जानकारी गरायौँ तर अहिलेको सरकारमा त्यो जिल्लाको प्रतिनिधि सभा सदस्य पावरफुल मन्त्री छ भन्ने कुरा मार्केटमा सुनिन्छ अरे हामीले निर्वाचनको बेला सुनेका थियौँ यहाँ गाउँमा ए मन्त्री छ भन्ने कुरा मान्छे जब काठमाडौँमा पुग्छ नेपाली काङ्ग्रेसको नेतृत्व जितेर त्यति बेला दार्चुलाको पक्षमा दार्चुलाको जनताको पक्षमा कुनै काम गरेको एउटा प्रमाण पनि छैन र बोलेको प्रमाण पनि छैन म त नेपाली काङ्ग्रेसलाई यही मिडिया मार्फत अनलाइन मिडिया मार्फत चुनौती दिन्छ नेपाली काङ्ग्रेसले अडचालिस सालदेखि आजको मितिसम्म दार्चुलामा एउटा परियोजना बनाएको प्रमाणित गरौँ म राजनीति गर्न छोडिदिन्छु नेपाली काङ्ग्रेसको नेतृत्वमा दार्चुलामा निर्वाचित भर्खरै पनि निर्वाचित हुनुभएको छ दुई हजार अडचालिस सालमा कसको सरकार थियो पटक पटक सरकारको प्रतिनिधि दुई हजार अडचालिस सालमा कसको सरकार थियो यो देशमा दुई हजार छपन्न सालमा कसको सरकार बनेको थियो त्यसपछि अन्तरिम संविधान अन्तरिम सरकार हुँदै कसको नेतृत्वमा सरकार बनेको थियो दार्चुलाको सन्दर्भमा म क्लियर भन्छु दार्चुलामा विकास निर्माण त नेकपा एमालेकै नेतृत्वमा भएको छन् जस्तै गोखले सर दार्चुला सडक दुई हजार एकाउन्न सालमा स्वर्गीय राष्ट्रवादी नेता कमरेड प्रेमसिंह धामिस भौतिक आवास मन्त्री हुनुहुन्थ्यो राज्य मन्त्री उहाँले सुरुवात गर्नुभयो त्यो रोड पिच हाम्रो पार्टीको नेतृत्वमा सरकार थियो त्यति बेला पिच भयो र अर्को कुरा बिटले पारिबगढ खण्टेडी सडक पछिल्लो चरण हाम्रो नेतृत्वमा सञ्चालन अगाडि बढ्यो र निर्माण हुँदैछ दार्चुला टिङ्कर सडक हाम्रो पार्टीको नेतृत्वमा हाम्रो नेतृत्वमा अगाडि बढेको छ नेपाली सेनालाई त्यो हस्तान्तरण पनि हाम्रो नेतृत्वमा भएको छ र अहिले थप कुरा दार्चुला टिङ्कर सडकलाई स्तर उन्नति गर्नको निमित्त पिच गर्नको निमित्त कामरेड गणेश सिंह ठगुन्डाज्यू मन्त्री भएको बेलामा तिन अरब सैँतिस करोडको परियोजना ठेक्का गरेर अब ठेकदार कम्पनी गरेर पिचका काम सुरु भएका छन् र दार्चुलामा रणनीतिक सडक दार्चुला दलले धुलीगाडा बिटले पारिबोगड खण्डेश्वरी सडकलाई रणनीतिक सडकमा कमरेड गणेश सिंह ठाउन्नाज्यू मन्त्री भएको बेलामा सुरुवात गरेर अहिले दस किलोमिटर नौगाडको क्षेत्रमा तिस करोडको ठेक्का भएर पिज हुँदैछ भने मार्मा क्षेत्रको क्षेत्रमा मारमा गाउँपालिकाको क्षेत्रमा तिस करोडको दस किलोमिटर ठेक्का भएर अगाडि बढेको छ त्यति मात्र होइन mm -hmm. कमरेड गणेश सिंह ठाउँज्यू मन्त्री भएको बेलामा नेपालमा पाइलट प्रोजेक्टको रूपमा सात जिल्ला विद्युतीकरणको निमित्त महत्त्वपूर्ण जिल्लाहरू छनौट भएका थिए सातवटा जिल्ला मात्र सतहत्तर जिल्लामा तर दार्चुला पनि सातवटा जिल्लाभित्र छ त्यसकारण अहिले एक अरबभन्दा बढीको विद्युतीकरणको निमित्त दार्चुला जिल्ला विद्युतीकरण गर्नको निमित्त एक अरबको ठेक्का भएर अगाडि बढेको छ ठेकदार कम्पनीहरू अगाडि बढेका छन् यद्यपि त्यहाँ अहिले ठेकदार कम्पनीहरू फेरि रिटेन्डर गर्दैछ विद्युत प्राधिकरण र अहिले त्यसको दर रेट पनि बढेको छ एक अरब तेइस करोड कति भएको छ त्यसको ठेका भएको छ र विद्युतीकरणको पनि चिन्ता गर्नु छैन त्यसकारण इतिहासमा दार्चिला जिल्लाको विकासको निमित्त दार्चिला जिल्लाको जनताको बिचमा खुसियाली ल्याउने सहजीकरण गर्नको निमित्त महत्त्वपूर्ण काम नेकपा एमाले गर्यो कुणी कुस्कणाको लिप्ट खाने पानी गणेश सिंह ठगुन्डाजीको नेतृत्वमा नेकपा एमालेको नेतृत्वमा दस क पच्चिस करोडको चौलानीबाट लिफ्टिङ खाने पानी माथि गाउँ पन्ध्र सय तेह्र सय घर बस्तीमा अब पानी खानेपानी हुन्छ त्यस्तै ठुल्ठुला योजनाहरू सत्तर किलोमिटर टाढा पानीका मुहान टाढाबाट गाउँ बस्तीमा पानी खुवाउने काम पनि गरिएको छ त्यो काम नेकपा एमालेको नेतृत्वमा हजारौँ कामहरू गरिएका छन् र हामी तपाईँले भन्दै गर्दा अलिकति इतिहास हेर्ने हो भने दुई हजार अडचालिस सालदेखि निरन्तर रूपमा नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडु हुनुहुन्छ चुनावमा हरेक चुनावमा उहाँ काङ्ग्रेसको टिकट प्रतिस्पर्धामा उहाँले पटक भएको बेला छोडेर छोड्नुभयो समानुपातिकमा त्यो बेला बस्नुभयो त्यो बाहेक तिन पटक चुनाव जितिसक्नुभयो होइन उहाँ सरकारको मन्त्रीमा हुनुहुन्छ निरन्तर रूपमा शक्तिशाली नेताको रूपमै चिनिनुहुन्छ तपाईँ भन्दै हुनुहुन्छ केही पनि भएन केही पनि गरेन यो त आरोप मात्रै हो जस्तो आरोप होइन त्यहाँको जनतालाई त्यहाँको वस्तुगत धरातलमा त्यहाँको जनताले अनि त्यस्तो तपाईँकै शब्दलाई सापट्टि लिने हो भने सबै काम गरेको गणेश सेन्ठ कुनालाई पराजित गर्ने केही नगरेको दिलेन्द्र बडुलाई जिताउने भन्ने हुन्छ त त्यो त अब अहिलेको निर्वाचन भनेको त गठबन्धन एउटा थियो को को र अर्को सत्ताको मन्त्री पनि थियो सत्ता प्रदेशमा सरकार र केन्द्रमा उनीहरूको सरकार थियो र वैदेशिक शक्तिहरूको पनि राजतावासबाट चलखेल भएको थियो र व्यापक सत्ता दुरुपयोग गर्यो दार्चुलामा दार्चुलामा म यति भनौँ अरू सबै झिना मसिना कुराहरू भनेर साध्य भएन सत्ता शक्ति आफू मात्र होइन वैदेशिक विदेशका राजतावासबाट विभिन्न किसिमका स्रोतहरू लिएर सिमाना पारीबाट स्रोतहरू लिएर नेकपा एमाले नेकपा एमालेको आदरणीय नेता कमरेड गणेश सिंह ठकुन्डाज्यूलाई पराजय गर्नको निमित्त व्यापक चरम दुरुपयोग गर्यो र त्यसमा माओवादी पनि गठबन्धन थियो थोरै भोत भए पनि समाजवादी थियो र अरू अरू साना दलहरू पनि थिए र त्यसकारण हामीले यो पराजयलाई प्राविधिक रूपले हामी पराजय भयौँ भन्यौँ हामीले त्यसकारण टेक्निकल कारणले प्राविधिक कारणले हामी पराजय भयौँ जनताको कारणले जन जनमतको हिसाबले जनताको उपस्थितिको हिसाबले हामी पराजय भएका छैनौँ जस्तै उदाहरणको लागि नौवटा पालिका छन् अहिले पनि समानुपातिक मतको हिसाबले हेर्ने हो भने अलग अलग पार्टीका मतहरू हुन्छन् समानुपातिक मत mm -hmm. र हामी एक पालिका बाहेक आठवटा पालिकामा हामी फर्स्ट पार्टी दु गाउँपालिका बाहेक अरू महाकाली शैले शिखर नौगाड अपि हिमाल मार्मा ब्यास लेखम गाउँपालिकासहित सबै ठाउँमा हामी फर्स्ट पार्टी छौँ तर गठबन्धन गर्दा र अरू मन के अरे सत्ता व्यापक दुरुपयोग चरम रूपले दुरुपयोग गर्दा उनीहरूको विजय भयो र उनीहरूलाई लाग्छ सन्तुष्टि भएको नहोला यति गर्दा पनि थोरै मतले जित्नुभयो उनीहरूले व्यापक धुचुलाको समृद्धिसँग जोडेर कुरा गर्ने हो भने अहिले पनि पाँचवटा स्थानीय तह एमालेको नेतृत्वमा छ यसअघिको पाँच वर्ष नौगाड गाउँपालिकाको नेतृत्व तपाईँले गाउँपालिका अध्यक्ष भएर त्यस्तो के गर्नुभयो नौगाडका जनताले तपाईँलाई सम्झिरहनेछन् अब यो भोटको हिसाबले त यो प्राविधिक कुरा रहेछ जति ठुला प्रिय काम गरे पनि मतदान गर्ने बेला मत दिने बेला प्राविधिक कुरा हुँदो रहेछ र त्यो प्राविधिक कारणले जित्दा अरूले जित्दा मात्रै त्यस्तो okay. कि तपाईँहरूले जित्दा पनि प्राविधिक हिसाबले जित्ने हो न हामीले त प्राविधिकले रूपले जितेका छैनौँ हामी त अलगै लड्या छौँ नि अहिले त स्थानीय तहदेखि अहिलेसम्म हामी त अलग लड्या छौँ हामी हाम्रो सङ्कल्प हाम्रो चुनौती नलिएर निर्वाचन लडेका छौँ भने अरूहरूले त्यता तपाईँको रुखको प्रचार गरेको छ अनि हँसी हतडामा मतदान गरेको छ हँसी हत नेकपा माओवादी जिन्दाबाद भनेको छ भोट केमा रुखमा भनेको छ एकीकृत समाजवादी जिन्दाबाद भनेको छ भोट केमा रुखमा हँसी हतारमा भनेको छ उनीहरूको त्यस कारण अपवित्र गठबन्धनमा तपाईँहरूले गरे जस्तो चौहत्तरमा हाम्रो चौहत्तरमा हाम्रो गठबन्धन र वैचारिक रूपमै गठबन्धन भएको थियो र पछि विभाजन पनि भयो र नौगाड गाउँपालिकामा जो अहिले पनि त्यहाँ जनमतको हिसाबले हामी अगाडि छौँ त्रिगुणात्मक हिसाबले नौगाडमा नौ मैले पहिले पनि भने यद्यपि नौगाडको जनताले सम्झिरहने खालका धेरै ठुलो महत्त्वपूर्ण काम त हामीले गर्न सकेनौँ कारण आ, कारण भौगोलिक विघटता थियो र विभिन्न समयमा त्यहाँ भौगोलिक विघटता भएको हुनाले प्राकृतिक बेपतहरू आइरहने र बिचमा कोभिड कोरोना महामारीको कारणले जो हामीले गर्नुपर्थ्यो त्यति गर्न सकेन यद्यपि मलाई लाग्छ मान्छेले त्यहाँ गाउँ बस्तीमा पुग्दा दु दु ती तिन छ छ घन्टा हिँडेर सिटामल लिनुपर्दथ्यो र बस्तीमा हामीले सामुदायिक स्वास्थ्यका केन्द्रहरू स्थापना गऱ्यौँ या चाहिँ अनमी राखेर रा, सिटामल वितरण गर्ने काम गऱ्यौँ मलाई लाग्छ त्यो पनि सम्झला अनि कैयौँ हो मान्छेहरू बिमारी हुन्थे र पैसा नभएर भौँतारिन्थे हामीले थोरै बहुत भयो भने गरिबलाई आर्थिक सहायता कोषबाट पैसो जम्मा गरेर गरिब दिनदुखी मान्छेलाई थोरै बहुत सहयोग गर्ने संस्थागत विकास गरेका थियौँ र अर्कोतिर त्यहाँको जनताले के सम्झन्छ भने दस सयको हस्पिटल हामीले निर्माण गऱ्यौँ नेपाल सरकारको साझेदारीमा यद्यपि त्यो सम्पन्न भएको छ भौतिक संरचना र अहिलेको अब त्यहीबाट साहित्य एमबिबिएस डक्टरदेखि लिएर अन्य सेवा सुविधाहरू जनताले पाउँछन् त्योले नै बढी महत्त्व पाउँछ र हामीले जो मान्छेहरू विगतका दिनमा कृषि क्षेत्रमा काम गर्नको निमित्त पोलियो हाउसको निमित्त सदरमुकाममा दसौँ दिन धाएर पोलियो प्लास्टिक टर्न नपाइने अवस्था थियो यद्यपि हामीले चाहिएका जनतालाई हजारौँ जनताको घर दैलोमा पोलियो निर्माण गरेर करेसाबारी निर्माण गर्नेदेखि लिएर फलफुल खेतीलाई विस्तार गर्नेदेखि लिएर यातायात स्वास्थ्य शिक्षा खानेपानी मान्छेहरूका हामी निर्वाचित भएपछि पन्ध्र सय घरधुरीमा उन्तिस सय मध्ये पन्ध्र सोह्र सय घरधुरीमा पानीका धाराहरू बनेका छन् त्यो तमाम कामहरू छन् हामीले आफ्नै प्रशासनिक भवन निर्माण गरेका थियौँ अहिले mm -hmm. पनि निर्माण भइरहेको छ र तमाम विद्यालय भवनहरू निर्माण गरेका थियौँ र चन्दाबाट सञ्चालन विद्यालयहरू गाउँपालिकाबाट विद्यालयलाई अनुदानको व्यवस्था गरेर त्यो व्यवस्थापन गर्ने लगायतका कामहरू र जति गर्नुपर्थ्यो हामीले गर्न सकेनौँ मलाई लाग्छ प्राविधिक रूपले बिग्रे निर्वाचन बिग्रे पनि त्यहाँको जनताले अहिले पनि नेकपा एमालेलाई सम्झेका छन् र नेकपा एमालेका सबै नेता कार्यकर्ताहरूलाई सबैलाई सम्झिरहेको देखिन्छ र अहिलेको कैयौँ जनतासित भेटघाट हुँदा र यसो भलाकुसारी हुँदा हाम्रो पार्टी र हामीलाई सम्झिरहेका छन् भर्खरै सम्पन्न निर्वाचनले एउटा के सङ्केत गर्छ भने पुराना पार्टीहरूले देशलाई निकास दिन सक्दैनन् त्यसकारण नयाँ पार्टीहरू अगाडि बढ्नुपर्छ भन्ने एकातिर सङ्केत गरिरहेको गर छ एकातर्फ कङ्ग्रेस एमाले माओवादीहरूले स्विकार्दै नस्वीका राष्ट्रिय प्रजातन्त्र पार्टी विगतभन्दा बलियो भन्दैछ तपाईँ पनि एउटा युवा नेता के भन्नुहुन्छ मुख्य गरी अहिले अब जनताको जनमत हो जनादेश हो जनताले अहिले अरू पार्टीहरू नयाँ नयाँ पार्टीहरूलाई नय नय पार्टी पनि जनमत दिएका छन् र दिइरहेका छन् त्यसमा स्वाभाविकै छ त्यो त जनताले उनीहरूलाई दसजना पन्ध्रजना बिसजना सांसद बनाइसकेका छन् त्यो कुरालाई स्वीकार्नुपर्छ स्वीकारेका छौँ त्यो जनमत जनमतबाटै आएका मान्छेहरू हुन् र हामीलाई लागेको के हो भने यहाँ यो खिचडी हुने थिएन भन्ने कहाँनिर भनेका हौँ यो सङ्क्रमण हुने थिएन कहाँनिर भनेका हौँ भने जो सरकारमा भएका सरकार निर्माण गरेर गठबन्धन गरेर गठ गरे अगाडि बढेका पार्टीहरू जो स्थानीय तहमा पनि गठबन्धन गरेर निर्वाचनमा जानुपर्ने तिनीहरूले अहिले पनि नेकपा एमाले कमजोर छ पनि भन्ने अरू पार्टीको हुँदै पनि हुँदैन भन्ने र यसो भन्दै गर्दा उनीहरू ती तिन सार पाँच पार्टीहरू गठबन्धन गरेर निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा जाँदा उनीहरूको एकल बहुमत आएन गठबन्धनको गठबन्धनप्रति गठबन्धन त अस्वीकृत त यो अहिलेका दलहरू सरकारमा भएका दलहरू जो गठबन्धन गरेर सरकार बनाउने जो प्रयत्न कोसिस गरिरहेका छन् यिनीहरूले जनमतको स्वीकार गरी गरेनन् भन्यो उनीहरूलाई त जनमत त जनताले स्वीकृत त गरेन नि स्वीकृत गरेको भए त एक सय अडतिस आउनु हो नेपाली काङ्ग्रेस के अरे नेपाली काङ्ग्रेस नेकपा माओवादीको अर्को अर्को पार्टीहरूको एक सय अडतिस उनीहरूकै पुगिराखेका छन् हेर्नु न भने त्यो स्वीकृ अस्वीकृत गऱ्यो र हामीले प्रतिनिसभा विघटन भनेका होइनौँ कि सरकार स्थायित्वको निमित्त पाँच वर्ष स्थायित्वको निमित्त हो नि पाँच वर्ष जनताको बिचमा विकास निर्माणका गतिविधिहरू अगाडि बढाउनको निमित्त सडक निर्माण गर्नको निमित्त विद्युतीकरण निर्माण गर्नको निमित्त यति बेरोजगार जत्था छ यो बेरोजगारीलाई अलि न्यूनीकरण गर्नको निमित्त र आम रूपमा विकास निर्माणका गतिविधिहरू बिरदीकरण गर्नको निमित्त भनेको त स्थायी सरकार हुनु पऱ्यो अब के हुने भयो भने यहाँ जुनसुकै दलको सरकार बने पनि भाग हिस्सा हुने भयो अंशबन्डा हुने भयो त्यसो त माओवादीसँगको कार्यगत एकता का र माधव नेपालसँगको पार्टी एकता कति सम्भव छ मलाई लाग्छ अहिले सम्भावना नभए पनि वामपन्थी पार्टीहरूले एक ढिक्का भएर अगाडि बढ्नु पर्दछ र वामपन्थी पार्टीहरूको मुख्य पार्टी भनेको नेकपा एमाले हो अबका अन्य पार्टीहरूले जो तपाईँले नाम लिएर अन्य जो पार्टी छन् उनीहरूले त्यो पसल बन्द गरेर पसल नखोलिकन अब नेकपा एमालेको पार्टीमा समाहित हुने नेकपा का एमालेको कार्यदिशा र पार्टीको दृष्टिकोण र भिजनलाई आत्मसात गरेर नेकपा एमालेको वरिपरि गोलबन्द भएर अगाडि बढ्नुको विकल्प छैन र एक ढिक्का भएर अगाडि बढ्नु पर्दछ भन्ने हो र अहिले सम्भावना छैन हुन्छ व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आएर आजको बहसमा सहभागी भइदिनु भयो समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद यो परिस्थितिमा विषयवस्तु राख्ने अवसर दिनुभयो तपाईँसहित तपाईँको टिमलाई दार्चुला जिल्ला नेकपा एमालेको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट धन्यवाद नमस्कार धन्यवाद आज हामीले नेकपा एमाले दार्चुलाका अध्यक्ष प्रेमसिंह धामीसँग समसामयिक विषयमा छलफल गऱ्यौँ आजका लागि कार्यक्रम यति नै धन्यवाद नमस्कार